म उभिएको स्थान ललितपुर गोदावरी नगरपालिका वाडा नम्बर तिनको मार्बल डाँडा यो डाँडामा कुनै समय मार्बल उद्योग सञ्चालनमा थियो तर अहिले यहाँ त्यो उद्योग छैन त्यसले पारेको प्रभाव यो डाँडोमा अहिले रुख बिनाको खुला डाँडा छन् यो त एउटा उदाहरण मात्रै हो ललितपुर जिल्लाभरिको सरकारी वनमा यस्ता आधा दर्जन बढी उद्योग छन् जहाँ बन्ने मासेर संरचनाहरू बनाइएका छन् भने कतिपय स्थानमा त व्यवसाय नै सञ्चालन गरिएको छ ललितपुरका सातवटा कबुलियती वनको चौरासी दशमलव पन्ध्र हेक्टरमा उद्योग कल कारखाना र व्यवसाय सञ्चालन हुँदै आएको हो हु। यी वन दस वर्षदेखि चालिस वर्षसम्मका लागि भन्दै सरकारले उपलब्ध गराएको हो कतिपय वनको त अवधि नै नखुलाई भोगचलन गर्न दिइएको छ यसरी जथाभावी वन क्षेत्र प्रयोग गर्न दिँदा अनाधिकृत संरचना बनेका छन् भने वनमा बन क्षति पुगेको छ ललितपुरमा छवटा धार्मिक वनले चौरासी दशमलव चौध हेक्टर ओगटेका छन् धार्मिक वनमा आस्थाअनुसारका मन्दिर गुम्बा बनाउँदा पनि वन बन क्षति भएको छ सबैभन्दा बढी वन फडानी र जमिन भोगचलन त सेन्ट जेभियर्स स्कुल गोदावरीले गरेको छ दुई हजार आठ सालमा सरकारले दुई सय उन्चालिस रोपनी वन क्षेत्र उपलब्ध गराएको थियो अहिले यहाँ विद्यालयको आलिसान भवन छ त्यही आसपासको एक सय उन्नाइस रोपनी वन सुकुम्बासीले अतिक्रमण गरेर टहरा बनाएका छन् छेवैको पच्चिस रोपनीमा भने सिटी हल छ गोदावरी मार्बल इन्डस्ट्रिजले पाएको उन्नाइस हेक्टर वन क्षेत्र उद्योग बन्द रहँदा पनि सरकारलाई फिर्ता गरेको छैन यसबाहेक सामुदायिक वनमा पनि सरकारले विभिन्न नाममा संरचना बनाउन दिएको छ जसको रेकर्ड डिभिजन वन कार्यालयसँग छैन सबैका आँखाहरू यसमा लागेको हुन्छ र लोभ छ मान्छे लोभले घेरेको हुन्छ एउटा त डिसिजन गरेर नेपाल सरकारले पनि आफ्ना इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसनहरू आफ्ना डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरका कामहरू गर्न सक्ने भयो गर्ने भयो निर्णय गरेर अर्कोतिर स्थानीय बासिन्दाहरूले नै अलिअलि अलिअलि गरेर अलिकति यस्ता चाहिँ यो अतिक्रमणको चपेटमा पारेको हुन्छ ती खालका अतिक्रमणले चाहिँ अब वन क्षेत्र दिनानुदिन यो छ भन्नुपर्छ ललितपुरमा जस्तै भक्तपुरमा पनि विभिन्न समयमा सरकारले व्यक्ति सङ्घ संस्थालाई वन उपलब्ध गराएको छ होटल सञ्चालन गर्न पनि सरकारबाट भोग अधिकार लिएर व्यवसाय सञ्चालन भइरहेको छ अर्कोतर्फ प्लटिङ र अन्य वनमा असर पर्ने खालका गतिविधिले पनि वन क्षेत्र मासिनोका साथसाथै यस क्षेत्रमा प्रभाव पारेको छ वन नीतिमै वनभित्र बन संरचना बनाउन नपाइने उल्लेख छ तर उपत्यका आसपासको वनमा यो नीति लागू छैन त्यसै पनि भौगोलिक रूपमा सानो जिल्ला भक्तपुरमा सत्र प्रतिशत मात्रै वन छ तर यही वन क्षेत्रको जग्गा सरकारले सस्तो मूल्यमा निजी क्षेत्रलाई उपलब्ध गराएर विनाश बढाउँदै लगेको छ भ्यालीमा चाहिँ अब वनलाई चाहिँ धेरै नै जोगाउनु पर्ने अवस्था छ त्यो वनलाई विभिन्न उद्देश्यले दिने त्यति उपयुक्त नहोला वातावरणीय अध्ययन गर्दा पनि त्यो सायद नदेखिला जस्तो लाग्छ र अब हामीले यहाँको भौगोलिक अवस्थिति हेर्दाखेरि अब जग्गाहरू धेरै नै कविलियती दिने त्यो किसिमको छैन दिए पनि धेरै नै वातावरणीय प्रभाव मूल्याङ्कनहरू अध्ययन गरेर नकारात्मक वातावरणलाई नगर्ने गरेर मात्रै गर्नुपर्ला सबैभन्दा बढी व्यथिति त काठमाडौँको वनमा छ काठमाडौँमा सरकारबाट भोग अधिकार लिएर वनमा एघारवटा उद्योग कल कारखाना सञ्चालित छन् सँगै पर्याप्त पर्यटनका नाममा वन क्षेत्रको दोहन छ एक सय नौ हेक्टर वन क्षेत्र त चन्द्रगिरी हिल्स हिमालयन हाइट रिसोर्ट जस्ता कम्पनीले ओगटेका छन् उनीहरूले सरकारबाटै अनुमति पाएर संरचना बनाएका हुन् काठमाडौँको अर्को समस्या वन क्षेत्रको अतिक्रमण हो लैङ्चौर साखु नागार्जुन गोकर्ण दक्षिणकालीमा करिब सोह्र हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमणमा छ भने कत्तिको त तथ्याङ्क नै छैन त्यसबाहेक धार्मिक संस्थाले पनि आफू खुसी वनमा संरचना बनाएर विनाश गरेका छन् जबकि कबुलियती होस् वा धार्मिक वन उपलब्ध गराउँदा रुख बिरुवालाई असर गर्न नहुने व्यवस्था कानुनमै छ तर सरकारले वन विनाश हुँदा पनि केही गर्न सकेको छैन सरकारको सोचाइ चाहिँ अलिकति र हाम्रो जनप्रतिनिधिहरूको सोचाइ त्यसपछि गएर धेरैको सोचाइ चाहिँ के छ भने यो सबभन्दा चा। चाहिँ जे गर्नु पऱ्यो भने जङ्गल सजिलो भन्ने छ अब जङ्गलमै मन्दिर बनाउने भन्छ यी आस्थाका कुराहरू भयो त्यसले गर्दाखेरि चाहिँ अब सिधै एकदम ऊ गर्न पनि अलि गाह्रो त्यस्तो अवस्था चाहिँ छ नभएको होइन अनि त्यसपछि गएर अब भोगाधिकार दिने सरकारबाट भइरहेको छ सरकारले वैधानिक रूपमै दिएको दावी गरे पनि विगतको निर्णयले पर्यावरण बिग्रिएर काठमाडौँ उपत्यका बस्नै नहुने अवस्थामा परिणत हुँदैछ र यसमा सरकार गम्भीर नहुने हो भने यो विषयमा संसद चनाखो हुने कि नहुने काठमाडौँको हरि जीवनसँग जोडिएको कार क्षेत्रको वन ध्वन बढ्दै जाँदा पानीका मूलहरू सुक्दै गएका छन् भने पर्यावरणीय चक्र नै बिग्रिँदै गएको छ आसपासको पहाडी क्षेत्र र वन संरक्षणमा ध्यान नदिए काठमाडौँ उपत्यकाको बस्ती नै जोखिममा पर्ने सम्भावना बढेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ विकास आचार्य काठमाडौँ